सो हे गाइस दीपेशगाire वेलकम बैक टू माई चैनल टेक्निकल गुरुदेव। साथीहरु यदि हजुरहरूले पनि आफ्नो फेसबुकको लाइक इन्क्रिज गर्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला, किनभने साथीहरु आजको यस भिडियोमा म हजुरहरूलाई फेसबुकको लाइक सजिलैसँग इन्क्रिज गर्न सिकाउने छु। र साथीहरु आजको यो भिडियो हेरिसकेपछि पनि हजुरहरूको फेसबुकमा लाइक इन्क्रिज भएन भने च्यानललाई अनसब्स्क्राइब गर्न सक्नुहुन्छ, किनभने साथीहरु आज म ग्यारेन्टी साथ भन्छु कि आजको यो भिडियोमा म हजुरहरूलाई फेसबुकको लाइक कसरी इन्क्रिज गर्न त भन्ने बारेमा पूरा जानकारी दिनेछु। त्यसैले साथीहरु भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला र भिडियो मन पर भिडियोलाई लाइक गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने लाइकको तल रहेको रातो सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब पछि रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला। ल त साथीहरु अब एउटा सानो इन्ट्रोको साथ भिडियोलाई स्टार्ट गरौँ। साथीहरु हामी आइसकेका छौँ मोबाइल स्क्रिनमा सिक्नको लागि कि फेसबुकमा लाइक कसरी इन्क्रिज गर्ने त। साथीहरु यसका लागि सर्वप्रथम हजुरहरू आफ्नो मोबाइलको प्ले स्टोरमा जानु होला र साथीहरु प्ले स्टोरमा गइसकेपछि हजुरहरूले यो फेसबुकलाई इन्स्टल गर्नुपर्ने हुन्छ। र साथीहरु यो फेसबुकलाई इन्स्टल गरिसकेपछि हजुरहरूले जस्ट यो फेसबुकलाई ओपन गर्नु होला र साथीहरु ओपन गरिसकेपछि अब हजुरहरू यहाँनिर 3 डटमा जानुपर्ने हुन्छ। र साथीहरु यहाँनिर 3 डटमा गइसकेपछि हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ सी योर प्रोफाइल लेखेको छ, यसमा जस्ट क्लिक गर्नु होला। र साथीहरु सी योर प्रोफाइलमा जस्ट क्लिक गरिसकेपछि हजुरहरूले अब यहाँनिर देख्न सक्नुहुन्छ क्यामेराको आइकन छ, जस्ट यसमा क्लिक गर्नु होला, प्रोफाइल पिक्चरको तलनिर रहेको क्यामेराको आइकन। र साथीहरु यसलाई क्लिक गरिसकेपछि अब हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ सिलेक्ट प्रोफाइल पिक्चर भनेर लेखेको छ, यसमा जस्ट क्लिक गर्नु होला। र साथीहरु सिलेक्ट प्रोफाइल पिक्चरमा जस्ट क्लिक गरिसकेपछि अब हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ एल्बम भनेर लेखेको छ, यसमा जस्ट क्लिक गर्नु होला। र साथीहरु एल्बममा जस्ट क्लिक गरिसकेपछि अब हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर लेखेको छ प्रोफाइल पिक्चर, कभर फोटो, फिचर फोटो भनेर लेखेको छ, जस्ट हजुरहरू यहाँनिर प्रोफाइल पिक्चरमा जानु होला। र साथीहरु यहाँनिर हजुरहरूले जुन पनि फोटोको लाइक इन्क्रिज गर्न चाहनुहुन्छ त्यो फोटोलाई जस्ट क्लिक गर्नु होला। र साथीहरु जस्ट त्यो फोटोलाई क्लिक गरिसकेपछि अब हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर माथि सेभको बटन आएको छ, सेभको बटनमा जस्ट क्लिक गर्नु होला। र साथीहरु सेभको बटनमा जस्ट क्लिक गरिसकेपछि अब हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ त्यो फोटो फेरि रिअपलोड भएको छ, हेर्न सक्नुहुन्छ जस्ट नाउमा त्यो फोटो अपलोड भएको छ। र हेर्न सक्नुहुन्छ यहाँनिर 71 लाइक आइसकेको छ, यानि कि पहिलाकै लाइकहरू यहाँनिर काउन्ट हुन्छ। अब हजुरहरूले यहाँनिर जुन पनि अब हजुरहरूले नयाँ फ्रेन्ड बनाउनु भएको छ त्यो फ्रेन्डले फेरि लाइक गर्छ, किनभने अब हजुरहरूले यो फोटो फेरि जस्ट नाउ अपलोड भइसकेको छ। रिपोस्ट गरिसकेपछि अब फेरि हजुरको त्यो फोटो सबै फ्रेन्डको होम स्क्रिनमा जान्छ र यसरी हजुरहरूले सजिलैसँग आफ्नो फेसबुकको लाइक इन्क्रिज गर्न सक्नुहुन्छ। यही थियो साथीहरु आजको भिडियो। हजुरहरूलाई कस्तो लाग्यो, यदि राम्रो लाग्यो भिडियोलाई लाइक गर्न, च्यानलमा नयाँ हुनुहुन्छ भने लाइकको तल रहेको रातो सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब पछि रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला। आजलाई यति नै, बाँकी फेरि अर्को भिडियोमा छिटै भेट्नेछौँ। बाइ बाइ, सी यू नेक्स्ट भिडियो।